के तपाईँ आयरल्यान्ड गएर आफ्नो फ्युचरलाई ब्राइट बनाउन चाहनुहुन्छ तर तपाईले कसरी जाने र कसरी एप्लाई गर्ने भन्ने कुरामा तपाईँ चिन्ता हुनुहुन्छ भने तपाईले चिन्ता लिनु पर्दैन। सो तपाईले राम्रो च्यानल भेटिसक्नु भएको छ, एकदम भरपर्दो च्यानल भेटिसक्नु भएको छ। अब तपाईले युरोप कन्ट्री जानका लागि कसैसँग तपाईले पैसा मागिराख्नु पर्दैन र तपाईले कसैसँग लगानी पनि गरिराख्नु पर्दैन। यदि तपाईसँग पैसा छैन आयरल्यान्ड जानका लागि, युरोप कन्ट्री जानका लागि जुन तपाईको मनमा जान मन लागिरहेको छ, सो तपाईसँग लगानी गर्न पैसा छैन र तपाईले एउटा विश्वासिलो कन्सल्टेन्ट अथवा मेन पावर पाउनु भएको छैन भने सो लेट्स सी तपाईँ आफैले एप्लाई गरेर जान सक्नुहुनेछ। अब तपाईँ आफैले एप्लाई गर्नका लागि के कस्ता कुराहरू तपाईले फिलअप गर्नुपर्ने हुन्छ भन्ने विषय अन्तर्गत रहेर मैले भिडियो ल्याएको छु। अहिले जुन आयरल्यान्डमा विभिन्न घट्दै गएको जनशक्तिको अभावलाई निर्मूल गर्नका लागि विभिन्न तरिकाबाट हामीलाई कामदारहरू हायर गरिरहेको छ। जुन तपाईँ आयरल्यान्ड जानको लागि भने 3 तरिकाबाट जान सक्नुहुनेछ। एउटा भनेको जुन तपाईले आफैले लगानी गरेर जुन तपाईँ कन्सल्टेन्ट अथवा तपाईँ मेन पावर मार्फत पनि जान सक्नुहुनेछ आयरल्यान्डमा, अथवा तपाईँ एउटा भिजिट भिजामा पनि तपाईँ आयरल्यान्ड गएर तपाईले त्यसमा जुन भिजिट अवधि, जुन समय अवधि भिजिट भिसा भनेको 3 महिनाको लागि हुन्छ, 3 महिनाका लागि तपाईँ भिजिट भिसामा गएर पनि तपाईले काम गर्न सक्नुहुनेछ। तर पनि त्यो भनेको एउटा इम्पोसिबल हो, किनकि हामी आयरल्यान्ड भिजिट भिसा जानका लागि चाहिँ त्यहाँ आयरल्यान्डबाट तपाईलाई हायर गरिएको एउटा तपाईलाई इन्भाइट लेटर चाहिन्छ जुन तपाईलाई अफर गर्नुपर्ने हुन्छ। जब तपाईसँग अफर लेटर नै नभइसकेपछि तपाईलाई एप्लाई गर्दाखेरि भिजा नदिने सम्भावना धेरै मात्रामा रहन्छ। सो अब रह्यो अनलाइन फर्म। अनलाइन फर्म यदि तपाईले एप्लाई गरेर जान चाहनुहुन्छ अथवा तपाईँ अनलाइन मार्फत एप्लाई गरेर तपाईँ जिरो कस्टमा पनि आयरल्यान्ड गएर जुन तपाईले आफ्नो लाइफलाई आफ्नो फ्युचरलाई ब्राइट बनाउन चाहनुहुन्छ भने अभियसली पनि यो भिडियोलाई मिस नगर्नुहोला र स्किप नगर्नुहोला। तपाईहरुले कसरी एप्लाई गर्ने र कुन तरिकाबाट र कुन वेबसाइटबाट तपाईहरुले एप्लाई गरेर सजिलैसँग तपाईँ आयरल्यान्ड गएर आफ्नो फ्युचरलाई ब्राइट बनाउन सक्नुहुनेछ भन्ने विषय अन्तर्गत रहेर नै आजको मैले भिडियो ल्याएको छु। अहिले जुन आयरल्यान्डमा विभिन्न फार्महरुमा वर्क भिजा खुलिएको छ र विभिन्न फार्महरुमा चाहिँ जुन वर्किङको लागि चाहिँ हायर गरिरहेको छ। वर्किङ भनेको यो नेपालमा मात्र होइन कि आयरल्यान्डले विभिन्न कन्ट्रीबाट हायर गरिरहेको छ। अब त्यही कन्ट्री भित्रमा पनि हाम्रो नेपाल परेको छ। अब हामी नेपालबाट जानको लागि तपाईसँग के हुनुपर्छ र यदि तपाईँ फार्म वर्किङको लागि, फार्म वर्करको लागि, डेयरी वर्करको लागि र तपाईँ बिग फार्मको लागि, काउ फार्मको लागि खुलिएको छ। यो फर्म मध्येमा तपाईँ कुनै एउटा जबको लागि तपाईलाई मन पर्यो अथवा तपाईले एप्लाई गर्नु पर्यो भने तपाईले अब कसरी एप्लाई गर्ने र तपाईले एप्लाई गर्नका लागि के कुराहरू चाहिन्छ भन्ने तपाईको मनमा लागिरहेको हुन्छ। सो आजको भिडियो त्यही विषय अन्तर्गत रहेर बनेको हो। यदि तपाईँ आयरल्यान्ड गएर जुन आयरल्यान्डमा अहिले काउ फार्मको लागि, बिग फार्मको लागि र डेयरी फार्मको लागि खुलिएको छ, 3टा फार्मको लागि तपाईले एप्लाई गर्न सक्नुहुनेछ। अब यसमा सुरुमा एप्लाई गर्नको लागि तपाईसँग के हुनुपर्छ, थोरै भए पनि तपाईसँग एक्सपिरियन्स हुनुपर्छ र प्लस तपाईले एजुकेसन लेभल भनेको तपाईको +2 क्लियर गरेको हो भने तपाईले सजिलैसँग एप्लाई गर्न सक्ने हो। र तेस्रो भनेको तपाईसँग सीवी कभर लेटर चाहिन्छ है। सीवी कभर लेटर भनेको तपाईको युरोप पासको लागि प्रोफेसनल रूपमा बनाएको हुनुपर्छ। अब तपाईसँग 3टा कुरा छ भने तपाईले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। त्यहाँ जुन आयरल्यान्डमा विभिन्न तरिकाको जबहरू छ, जुन डेयरीको लागि, काउ फार्मको लागि र बिग फार्मको लागि छ। त्यो काउ फार्म, बिग फार्म र डेयरी फार्मको लागि चाहिँ हामीले के कस्ता कुराहरू गर्नुपर्छ भन्ने चाहिँ तपाईँ आफैले रिड गर्नु होला। म सरसती भनिदिन्छु। त्यहाँ गएर चाहिँ जुन काउको लागि तपाईले रेखदेख गर्नुपर्ने हुन्छ र त्यहाँ गएर तपाईँ डेयरी फार्मको लागि तपाईले एप्लाई गर्दै हुनुहुन्छ भने दुध प्याकिङ अथवा तपाईको मिसिनरी चिजहरू तपाईले चलाउनु पर्ने हुन्छ र त्यस्तोमा तपाईसँग थोरै भए पनि तपाईसँग स्किल र अनुभव छ भने सजिलोसँग हुन्छ। लेट्स सी अब हामी लागौँ भिडियोतर्फ। म तपाईहरुलाई भिडियो मार्फत यसरी एप्लाई गर्नुहोस् भन्दै सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई स्किप नगरिकन हेर्नु होला। फाइनली म आफ्नो डेस्कटपको स्क्रिनमा आइसकिएको छु। यस्तो इन्टरफेस तपाईले भिडियोको लिंकमा, जुन भिडियोको डिस्क्रिप्सनको थ्रु मार्फत पाउनु भएको एउटा लिंक हुन्छ,
त्यो लिङ्क ओपन गरिसकेपछि तपाईँ यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ करियर फर्म वर्कर एन्ड फर्म जब भनेर तपाईँ यस्तो इन्टरफेस तपाईँले पाउन सक्नुहुनेछ। अब यो भनेको तपाईँको फार्म वर्करको लागि हो। तपाईँ फार्म वर्कर भनेको तपाईँले हेरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ कुन फार्मको लागि, बिग फार्मको लागि, काउ फार्मको लागि, अथवा तपाईँ डेयरी फार्मको लागि, डेयरी कामको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अब यसमा देखाएको छ डेयरी वर्कर एन्ड जेनरल फार्म वर्कर रिक्वेस्ट भनेर दिएको छ। अब हामीले यसमा एप्लाई नाउ भनेर पनि देखाइरहेको छ। एप्लाई हियर फर समर वर्क भनेर पनि तपाईँको हेर्न सक्नुहुनेछ। अब हामीले अब सिधै जबहरू हेर्नुपर्ने हुन्छ। जबहरू हेर्नका लागि तपाईँले कुन टाइपको जब हेर्ने भनेर यसमा क्लिक गर्नुपर्ने हुन्छ। हामी अभियसली पनि फुल टाइम जबको लागि जाँदै हुनुहुन्छ, फुल टाइममा क्लिक गर्नु होला। तपाईँको कन्ट्र्याक्टमा पनि तपाईँले कन्ट्र्याक्ट मार्फत तपाईँ जान चाहनुहुन्छ भने कन्ट्र्याक्टमा पनि एप्लाई गर्नु होला। अनि हामी यसमा वर्क पर्मिटमा जाँदै हुनुहुन्छ, पर्मानेन्ट वर्कको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले वर्क पर्मिटमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यसमा टेम्पोररी भन्ने टेम्पोररीमा पनि तपाईँले गरिएपछि तपाईँले यस्तो जबहरू पाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यसमा फुल टाइम छ, यो कन्ट्र्याक्ट छ, तपाईँको पर्मानेन्टको लागि वर्क पर्मिटको लागि पर्मानेन्टको लागि पनि छ है, तपाईँको फुल टाइम जबको लागि पनि छ। तपाईँ फुल टाइम जबको लागि अब तपाईँ कुन जबको लागि तपाईँ योग्य हुनुहुन्छ, कुन जबको लागि तपाईँ राम्रो लाग्छ, तपाईँ त्यो जबको लागि तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुनेछ। अब हेर्न सक्नुहुन्छ तपाईँले विभिन्न जबहरू छ यसमा, जुन तपाईँको डेयरी फार्म वर्करको लागि छ, बिग फार्मको लागि छ, डेयरी फार्मको लागि छ, फिसिङको लागि छ, डेयरीको लागि छ। यस्तो विभिन्न तरिकाको जबहरू छ है। अब यो जब भनेको आयरल्यान्डको लागि हो। जस्तै आयरल्यान्डमा अहिले तपाईँको यो फुल टाइम जबको लागि तपाईँ कन्ट्र्याक्टको लागि जाँदै हुनुहुन्छ। कन्ट्र्याक्ट भनेको जुन समय अवधिको लागि हुन्छ, समय अवधिको लागि चाहिँ तपाईँ जानुपर्ने हुन्छ है। अब त्यही भएको कारणले तपाईँ पर्मानेन्टमा जान चाहनुहुन्छ नि पर्मानेन्टको लागि तपाईँले यसमा जान सक्नुहुनेछ। फर इक्जाम्पल मैले यसमा पर्मानेन्टको लागि एप्लाई गर्न चाहन्छु, तपाईँहरूले हेर्नु होला है। अब यसमा गइसकेपछि डेयरी फार्म वर्कर भनेर दिएको छ। यो भनेको पर्मानेन्ट वर्कको लागि हो। तपाईँको यो भनेको जुन पोस्ट भएको भनेको 2 हप्ता अगाडि पोस्ट गरिएको छ, यो वेबसाइट खुलिएको छ। यो भनेको यसमा एफआरएस फ्रम सर्भिस आर नाउ भनेर दिएको छ। योहरू तपाईँले पढ्नु होला के गर्नुपर्ने हुन्छ। यसमा द रुल भनेर देखाएको छ। यो भनेको रुल भनेको तपाईँको जिम्मेवारी र तपाईँले गर्नुपर्ने कामहरू दिएको छ। तपाईँले गर्नुपर्ने काम भनेको तपाईँले यसमा हेर्न सक्नुहुन्छ 100वटा काउ फार्महरू छ, जुन फार्महरूलाई तपाईँले हेर्नुपर्ने हुन्छ, मिल्कहरू ल्याउनु पर्ने हुन्छ र तपाईँसँग एक्सपिरियन्स हुनुपर्ने हुन्छ है। नेसेसरी तपाईँसँग एक्सपिरियन्स हुनुपर्ने कुरा हुन्छ। द सक्सेसफुल भनेर यसमा देखाएको छ। तपाईँहरूले सबै कुरा हेर्न सक्नुहुनेछ। अथवा तपाईँलाई यसबाट तपाईँ ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ यसमा तपाईँले के कामहरू गर्नुपर्ने हुन्छ, कस्तो कामहरू गर्नुपर्छ भनेर चाहिँ यो जुन वेबसाइट मार्फत चाहिँ दिएको छ। योहरू तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। यस्तै कामहरू तपाईँले गर्नुपर्ने हुन्छ। जुन कम्पनीको थ्रुबाट हामीलाई केही सपोर्ट हुने गरी चाहिँ उहाँहरूले यस्तै कामहरूको लागि केही दिएको छ। तपाईँहरूले यो भिडियो पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ है। तपाईँहरूले हेर्नु होला, यो क्लिक गरेर यो भिडियो पनि हेर्न सक्नुहुनेछ। अब तपाईँले योहरू सबै पढ्नु होला, तपाईँले के गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसकेपछि तपाईँको यसमा एप्लाई फर जब भनेर आएको छ। एप्लाई गर्नु पर्यो तपाईँले। अब यो भनेको तपाईँको फुल नेम, तपाईँले आफ्नो फुल नेम हाल्नु होला र तपाईँको इमेल एड्रेस हाल्नु होला। एकदम सिम्पल तरिकाले तपाईँले एप्लाई गर्न सक्नुहुनेछ यसमा। अनि तपाईँको मेसेज भन्ने ठाउँमा चाहिँ तपाईँको युआर कभर लेटर भनेको छ। जुन तपाईँको कभर लेटर तपाईँले एट्याच गर्नुपर्ने हुन्छ। यसमा कभर लेटर हाल्नु होला तपाईँले, अथवा तपाईँले एउटा मेसेज लेख्नु होला। यसमा छ जुन सिभी कभर लेटर, तपाईँले सिभी कभर लेटर एट्याच गर्नुपर्ने हुन्छ। सिभी कभर लेटरमा यसमा गइसकेपछि यस्तो एउटा सिभी हुन्छ, आफ्नो सिभी। मेरो यो सिभी भयो, मैले यस्तो गरिसकेपछि सिभी यसमा एट्याच हुन्छ। अनि त्यसपछि तपाईँको यसमा सेन्ड एप्लिकेसन भन्ने अप्सनमा तपाईँले सेन्ड गर्न सक्नुहुनेछ।